बिरयानीमा खुकुरी हालेर सुत्ने मान्छे विदेशबाट नआउँदाखेरि चाहिँ त्यो खुकुरी जहिले किचन ल्याएको मुनि हुन्थ्यो त्यो दिन चाहिँ हो चुप लाग म कुरा हुन्छ टर हालेर आमा छोरा भएर लिपेर बस्ने म लिपेर बसेँ माथिबाट जुठो पानी फ्यालिदिनु हुन्थ्यो किचनमा अनि केटाहरू के गर्न आउँथे थाहा छ मलाई किन गलत भन्नुहुन्छ के बाहिरबाट आएर ढोका ढङ्ग बच्चा सुतिहाल्थ्यो बाहिरबाट यत्रो जस्ताको ढोका ढङ्ग गर्न आउँथ्यो आर्मीको बुटले सेक्युरिटी गार्ड पछि भनेको छुइनँ है सर मैले सराउको जस्तो सराउ उयो जस्तो गराउँछ हुनेको भएको कुरा पो आफ्नो सर त घर व्यवहारको कुरा घर व्यवहारमा 20 वर्ष लाग्छ कि अनि अब 8-10 वर्ष त्यसै बुढेसकालमा आखिर चाहिने भनेको भोलि श्रीमान श्रीमती हो आखिरमा चाहिने भनेको कुटाई नै हो हेर्नुस् 16 वर्ष भयो आखिर चाहिने भने मलाई कुटाई नै होले माग्ने पनि मेरो आफ्नै दाजुभाइले नि अब यो म भन्दा धेरै माथि हाइलाइटमा गयो अब यसलाई चाहिँ कसरी हामी भन्दा तल बनाउने भन्ने दाजुभाइले गरेको र बुढीले यो व्यवहार गरेको एउटै नाम राधिकाजीको लागि भोलि हामी डोरीमा सपोर्ट गर्नको लागि हामी पनि खुल्दिल डोरी चलाइरहेका छौँ तपाईँले कुट्यो भने पनि मिडिया आएर भन्ने छुइनँ है भनेर यो भने चाहिँ म गर्दिनँ म भयो आवेशमा आउने भन्नाले अब मैले अहिले आवेशमा आउनुपर्ने भनेको मलाई त टाइम मैले त 2 घन्टाको टाइम लिएर आएको थिएँ 3 घन्टा भयो तपाईँले पनि यदि बालबच्चालाई श्रीमतीलाई खोजी गरेर कहाँ छन् के छन् तपाईँ चौकी जानुहुँदा त आफै खोज्न सक्नुहुन्थ्यो नि त फोन नम्बर होइन उहाँ जस्तै मिल्ने कुरामा हुनुहुन्छ तपाईँ बसौँ होइन आज हामीले पनि तपाईँहरूको कुरा मिल्ने नमिल्ने अब के चाहनुहुन्छ त तपाईँको तपाईँको इच्छा चाहिँ के हो मेरो इच्छा केही पनि होइन भन्ने न्याय परेको भने अब न्याय पाउने के कारण मलाई न्याय भनेर मलाई मलाई कसैलाई पिटाउनु होइन विरोध गराउँ त्यही ऊ गर्ने होइन मलाई मलाई यस्तो साना छ किनकि तिमीलाई केही हुँदैन मिलेर जाउँ नभएको कुरालाई मैले नि नभएको कुरा त गरिदिनु राधिकाजीको विचार के शर्तमा हुन त हुन्छ नि के कुरामा तपाईँहरू मिल्न मिल्यो भने मिल्न चाहनुहुन्छ तपाईँ यो म मिल्न त सक्दिनँ म त हेर्नुहोस् है सर त चाहियो नि होइन मलाई र सर त कुरा अब यहाँ थाहा नै भइसकेको कुरा सम्पत्तिका कुरा छन् हेर्नुहोस् है सम्पत्ति त 3 छोराछोरीलाई दिनुपर्ने कुरा हो यो मलाई त हिजो जस्तो आएको त्यस्तै गयो भने कि मरि भने पाल्छु भनेर अर्को मिडियामा पनि भनेर सुनेको थिएँ ऊ मरि भने कि पाल्छु कि त्यो जस्तो आएको त्यस्तै यो जानुपर्छ अनि मैले छोराछोरी पाल्छु भन्नुभएको छ उहाँले म जान तयार र अब छोराछोरी मलाई 7 वर्ष त्योभन्दा पहिला पनि मैले एउटा पीडा होइन अब म फेरि मलाई रुही भन्नुहुन्छ क्या म सक्दिनँ क्या सहन म सहनै सक्दिनँ म कसरी नरुँ मलाई काठमाडौँको ठाउँमा महिनामा 3 कोठा सर्दाखेरि मलाई कति गाह्रो भयो के कति गाह्रो भयो आज उहाँले मलाई दुनियाँ आरोप लगाउनुहुन्छ एउटा 21-22 वर्षको आइमाईलाई कसैले आगा लाउँदैन थियो होला कसैले नराम्रो भन्दैन थियो होला त्यो मैले त्यसरी भन्दाखेरि छोरछोरी म सँगसँगै छ बच्चाहरू किन बोल्न नपाउने त्यो भनेको छैन नि मैले लिएर बसेको हो नि त अहिलेसम्म किनकि यो बच्चा अहिले पो यत्रो भयो योभन्दा पहिला सानोमा बच्चाहरू उहाँले उहाँ छोडे 7 वर्ष भनेको सानो कुरा हो यसले यिपिएस गयो भने हो कि होइन यो छोरो के अरे भोलि 2 वर्ष लाग्ने 16 गते उहाँ जानुभएको यो 17 गतेको यसको बर्थडे थियो भोलि त्यहाँबाट 2 पुरा 3 टेक्ने यो बच्चा अहिले 10 वर्षको नबढेको मात्रै हो 10 वर्ष एक दिन अहिले यहाँ मेरो म भन्दा मेरो कोठाभन्दा पल्लोपट्टि एकजना दिदीको बुढा 7 दिन भयो हराएको टहरो टहरो बनाएर बस्नु भएको थियो आफ्नै जग्गामा टहरो भत्काउन लागेको छ एउटा आइमै यहाँ आउँछु भनेको थियो अहिले ल्याइदिनु सक्छु मैले र रुन लागेको छ उसले 2 बच्चा लिएर मिडियामा रुन म कहाँ जाउँ भनेर भनेको छ उसलाई बिचरा कोदालो खन नआउने भारी पुग्न सधैँ बुढोले रङ लाएर पाल्ने रहेछ अनि मैले कति सम्झाएर अहिले भर पनि यहाँ दिदी यस्तो गर्नु हुँदैन है यो टहरो नभत्काउनुहोस् है तपाईँ कहाँ जानुहुन्छ मैले त्यसो भनेर सम्झाएर आएँ भने म बाँसको टहरो हालेर मैले बसिनँ कि भूकम्पमा जग्गा सित्तैमा दिएर यहाँ धापा खेल्नु 7 डोबाटमा हुनुहुन्छ टहरो हालेर आमा छोरा भएर लिपेर बस्ने म लिपेर बसेँ माथिबाट जुठो पानी फ्यालिदिनु हुन्थ्यो किचनमा अनि केटाहरू के गर्न आउँथे थाहा छ मलाई किन गलत भन्नुहुन्छ के बाहिरबाट आएर ढोका ढङ्ग बच्चा सुतिहाल्थ्यो बाहिरबाट यत्रो जस्ताको ढोका ढङ्ग गर्न आउँथ्यो मलाई केटा मान्छेहरूले
मलाई जोगिएर बस्न गाह्रो हुन्थ्यो यो कुरा मैले बारम्बार उहाँलाई भन्थे मिल्न नचाहनुको कारण मैले अनि मैले यत्रो सहिसकेपछि आज मलाई मिडियाको मान्छेलेसम्म मलाई रन्डी भालु भनेपछि अब फेरि उहाँसँग गएर बस्नुको के अर्थ मान्छे कमेन्ट गर्नेको भन्दा म त यो ठाउँमा बाँच्नु पर्छ नि त किनकि मैले नगरेको मैले किन भन्ने मिडियाले गराएको होइन नि आफैले गरायो नि त त्यो गाली बेजती खाने त आफैले गरायो नि मिडियाले त गरायो होइन नि हो ल भन्नुहोस् कसैले हो भन्न सक्नुहुन्छ भन्नुहोस् गराएको कसले रन्डी भालु बनाएको कसले मिडियाले बनाएको मिडियाले बनाएको होइन कति छ त्यस्तो त कति छ आशीर्वाद अब उसलाई त राम्रै भनिरहेछ उसलाई त रन्डी भालु भने त राम्रै भनिरहेछ नि होइन त्यो बनाएको कसले त मिडियाले होइन नि आफैले गएर बनाएको त्यो कुरा मलाई जति त कसैले भने होइन माया बजे त राखिदिनु उहाँको आवाज अहिले बिचरा उहाँ पल्लो छ्याम बसेर बोल्नु भएको छ भयो सानो सुनिन्छ अनि त्यस पछाडि अहिले मलाई के भन्नुहुन्छ भने बिचरा श्रीमान सोझो होइन मिल्दै नमिल्ने हो भने त हाम्रो भन्नु केही छ सकभर मिल्दा राम्रो दाइले मिल्ने भन्नुभएको छ अब राधिका चाहिँ किन मिल्न चाहनुहुन्न यसको जवाब हाम्रो दर्शकलाई हामीलाई दिनुहोस् न दर्शकले भन्ने कुरा होइन मेरो कुरा हो नि मेरो कुरा जब मैले 16 वर्ष खपेर पछि चाहिँ अहिले आएर मैले गल्ती गरेकै होइन किन यो चाहिँ मैले कुटेकै होइन मैले यसलाई मलाई रिस उठ्दैन अनि अस्ति किन हिजो भनेको थियो हिजो मिडियामा भनेको छ मैले उठेकै छ हजुरले ल्याएकै न अन्तर्वार्ता हजुरले ल्याएकै न अन्तर्वार्ता यस्तै उसको जिक्री भने यही हो क्या उसको जिक्री यस्तै हो उसले कुटे खाने कारण यही हो देख्नुमा त कुट्नुहुन्छ कि हुँदैन भन्ने थाहा पनि अहिले कुटे खाने कारण उहाँले हातै हालेर होइन यहाँ तेरो बारेमा बुझ्ने कसले बुझेछ चुप लाग्न यहाँ बुझ्ने हाम्रो घर परिवारको बुझेको मान्छे कोही छ कसैले देखेको छ देखेको छ कसैले भन्नुहोस् ल देखेको छ छोरा छोरी हेरेर त अहिलेसम्म एक्लै पालेको त मैले पत्रकार नहेर्नुस् र कमेन्ट नहेर्नुस् तपाईले छोरा छोरी हेर्नुस् हामी छोरा छोरी हेरेरै अहिलेसम्म एकमुटी सास छैन कि खाएर मरौ कि भन्दा पनि यो छोरा छोरीको मुख हेर्दा बाँचिरहेछ के बाँचिरहेछु मैले छोरा छोरी हेरेर एउटा कुरा ऊ आफै गल्ती गरेर आफै मिडियामा गरौ है फलाले मलाई अर्को कुरा है यहाँ सुन्नुस् आज मैले गराइदिए हो आज मिडियामा अर्को ठाउँमा है आज राम धुलाई कुटेर कुटेपछि एकछिनपछि हस्पिटल जाउँ भन्ने मान्छे उहाँ नै हो र अर्को कुरा अनि त्यसपछि कुटिसके पछाडि अहिले के भन्नु भने यहाँ हिजो टिभी मोबाइलमा चाहिँ श्रीमान श्रीमतीमा अहिले डङडङ कुटे पनि कि एकछिनपछि त्यो जिन्दगी नै माया प्रेमै गर्नु भनेको छु मैले र जिन्दगी उहाँले के गाला टोकेको फोटो देखिने साथै उहाँले मलाई माया गरेको हुने तिहारको बेलामा यसरी फोटो खिच्दै गयो यता आइजाइ बुढी भन्नु पो मन परेको बेला माया गर्नुहुन्थ्यो भएको कुरा अनि आएपछि उहाँले गाला टोक्ने साथै अब म उहाँको राम्रो भएँ अनि त्यस पछाडि अब अर्को कुरा पनि हो है म त भनिहालिनँ अहिले अन्तिमचोटि भनियो मलाई किनकि बुढोको पैसा खाने आइमै हरेक आइमै एकछिन त चुप लाग यो कोहीको पैसा विदेशबाट पहिले दुःख गरेर पैसा पठाउने अनि यहाँ खाने पैसा पठाएर पहिले पठाएको पैसा खाने जस्तो आइमै मलाई नसोच्नुहोस् नसोच्नुहोस् है पहिले विदेशबाट पहिले पैसा कमाएर पठाएर यो रन्डी भालुले यसरी चलाएर खाइ नभन्नुहोस् र यो कुरा पनि अनि के भन्छ भने उहाँले चाहिँ मलाई एकचोटि त्यो पैसा पठाएको प्रमाण देखाउनु भएको छ अनि त्यहाँबाट महिनै पछि 88,000 1,00,000 पैसा पठाउँदा चाहिँ यो रन्डीले चाहिँ मस्ती गरेर केटा घुमाएर खाएर चाहिँ अनि यहाँ ठुलो कुरा गर्न आयो मिडियामा भनेको छ त्यो कुरो के हो सधैँ त्यति नै पैसा पठाएको कि फेरि त्यो सुन्ने मान्छे नि धेरै छन् तपाईँको रोगको विषयमा पनि तपाईँ कति बिमारी भएको भन्ने नि अरूले सुनेछन् आज यो मिडियाको अगाडि दुईजना नआए नि तर भोलि हो नभए म उयो गर्दिनँ है मैले भनिदिएको छु राम्रो हुन्छ मैले बिहानै भनेर आएको नभए म तपाईँको उयसमा आउने मान्छे हो म जानु पऱ्यो म अरूमा नि जान सक्छु होइन मेरो यहाँ बेइज्जत गराउनलाई म आएको पनि होइन एउटा कुरो राम्रो हुन्छ हुन्छ हुँदैन म यो इन्टरभ्यू दिनेवाला छैन बुझ्नु म उसको सोचाइको मान्छे म होइन मेरो इन्टरभ्यू हेरेर सुनाइदिँदा हुन्छ उसलाई नै हालिदिएर पठाइदिँदा हुन्छ केही फरक पर्दैन तर मैले नराम्रो सोच त केही मैले नराम्रो त केही भनेको छैन अहिले पनि मैले भनेको छैन अहिले पनि तर ऊ चाहिँ किन सराउको जस्तो सराउ उयो जस्तो गराउँछ एउटा हुने कुरोको भएको कुरा पो आफ्नो सर त घर व्यवहारको कुरा घर व्यवहारमा गल्ती तर अर्को कुरा केही पनि छैन उसको गल्ती छैन ल मलाई थाहा छ तर उसको के छ कि उही जान्दछ कि भगवान् जान्दछ मैले यो भनेछ होइन तर मेरो देखावटीमा चाहिँ ऊ एक कसैले भनेकै नमान्ने र
मेरो हराइमै नमान्ने भनेको कारणले झगडा भयो। यत्रै यत्रै कुरो यही मात्रै कुरो हो गल्ती अनि उसले कुटाइ खाने भनेको त्यसै अरू त्यस्तो त कुटाएर मैले त्यस्तरी कुटाए त होइन उसले भने त त्यो होइन कुट्ने भनेको मैले त्यस्तरी नै मैले कुट्दैन कि कुट्नु त तर एक दिन मैले हो त खुकुरी घाँटीमा राखेर उयो गरेको छ नि अहिले पनि मेरो खुकुरी म छ अहिले पनि मेरो सिरानी पनि छ अहिले गएर म देखाइदिनु नि म मेरो म सुत्ने भेटमै सिरानीमै छ अहिले पनि गाउँमा गएर हेर्नुहुन्छ नि गाउँमा नि छ म झन् मारने खुकुरी छ मेरो सिरानीमै हुन्छ खुकुरी विदेशमा त म सिरानीमा खुकुरी हालेर त्यो दिन चाहिँ हो म कुरा त्यो खुकुरी चाहिँ मैले ख्याल आएको थियो ख्याल आएको थियो अनि मैले दिनभरि चाहिँ कुद्याएर चाहिँ मैले तेल लगाएर यो खाटको उयो माथि सिरानीमा होइन यो माथि राखेको थिएँ खाटको त्यो निकाले मैले निकालेको नि थिएन त्यसलाई चाहिँ तर उसले चाहिँ घाँटीमा राखेर उयो गरेछ भन्छ अहिले भर्खर हो भन्नु भयो नि तपाईँले घाँटीमा यहाँ ल्याएर तिर्छ होइन अनि यो खुस्काउने चाहिँ यो दुइटा होइन सुरुवाल खोलेर नाङ्गे पार्दा चाहिँ तपाईँको अब कसलाई मान्छेलाई नदिने देख्ने मान्छेलाई बोल सिरा पढाइदिने अरू कुरा नगरौँ अब धेरै लामो कुरामा उयो नगरौँ मैले त राम्रै उयो हुन्छ भन्ने हिसाबले म आएको थिएँ म यस्तो हिसाबले म आएको नि होइन म यहाँ बेजे सुन्नमा आएको नि होइन म बेजे त यो सुन्ने मान्छे पनि होइन मैले भनेको यथार्थ कुरा मैले भोलिको दिनमा उहाँले भन्नुभएको छ हिजोको दिनमा जे मेरो पनि गल्ती थियो श्रीमतीको पनि धेरै थोरै गल्ती भयो भोलिको दिनमा हामी अवश्य पनि अब यो अवस्था हुँदैन दुवैजनाको छोराछोरी तिनैजना छोराछोरीको भविष्य राम्रो होस् हाम्रो पनि राम्रो होस् अब हामी पहिलाको जस्तो शान्तिको कुरामा झगडा गर्दैनौँ र अझै अगाडि राम्रो होस् भन्ने चाहनु भएको छ सँगै बस्न अब फेरि सँगै मिलेर जाउँ भन्न चाहनु भएको छ तपाईँ किन चाहनुहुन्न यति मात्र मेरो कुरा नि सुन्नु मैले बोल्न पाउँछु नि होइन अब जस्तै यहाँ आउनुहुन्छ अब यो त मिडिया हो नि दर्शकले देख्नु भएको नि त अब उहाँले मिल्ची पनि भन्नुहुन्छ होइन अब त्यो कुट्नालाई देखाएर कुट्नुपर्छ देखाएर त किर्तिपुरमा गोलिस्टर जुत्ताले कान कहाँ जाले ऊ त्यहाँबाट कि खान्दाखेरि केटा मान्छेले केटी मान्छेलाई यहाँ हाल्दाखेरि के हुन्छ त्यो भएर है अब बुट हो कि के जुत्तामा जान्दिनँ गोलिस्टर जुत्ता भन्नुभएको छ उहाँले चाहिँ त्यो के जुत्ता हो जुत्ताले हाने हो कुन जुत्ता होला होइन यस्तो गरेर अब त्यो केटा मान्छेले आर्मीको बुटले आर्मीको बुटले सेक्युरिटी गाडपछि भनेको छुइनँ है सर मैले भिडियो हेर्न सक्छु दर्शकले कमेन्ट गर्ने बित्तिकै किनकि यदि आउने भएको थिएन भने तपाईँहरू मिडियामै आउनु भएको थिएन भने यो कुरा अहिले यहाँसम्म आउँदै आउँदैन मिडियामा आउनुभयो कुरामा कुरा कुरामा कुरा यताउता दुई पक्ष हुँदा हुँदै अहिले आज हामी यहाँसम्म आइपुग्छौँ भोलिको दिनमा तपाईँहरू मिलेर गएको अरू किन र छवि र उसको हेर्नु न त्यहाँ कास्टमा पुगेर कहाँ के हो पैतिस वर्ष 38 वर्ष लाग्छ कुटाई नै हो हेर्नुहोस् 16 वर्ष भयो आखिर चाहिने भने मलाई कुटाई नै हो एउटा सानो कुरो काट्छु मैले भने नि जस्तै मैले यो कुरा बारम्बार 10 चोटि भन्दा बढी त यहीँ भनिसकेँ घर व्यवहारमा फसेको मान्छे आफ्नो खुसीमा हुँदैन बिनामेको दाइ छ नि अहिले योभन्दा पहिला थिएन जब म विदेश गएँ नि विदेशबाट आएपछि बिनामेको दाइ भएन उसको उसलाई 8 वर्ष दिने मान्छे भएन उसको अब कोही थिएन होला यो पनि मैले माने होइन र अर्को कुरा कुटाई खाने भनेको र खाने र नखाने भनेको कोबाट त आफूबाट कि मुखबाट मुखबाट हो अर्को कुरा सुन्नु न सुन्नु पहिला सुन्नु न पहिला अनि आफ्नो अब घर व्यवहारमा फसिसकेको मान्छे आफ्नो खुसीमा चल्छ भनेर पाइयो बारम्बार मलाई
यसको उयो छ नि भने त धेरै मैले त्यस्तो बदनाम गर्नु त अहिलेको जमाना फेरि नारीलाई पहिलाको तुलना अहिले मान्छे उहाँ के कारणले मलाई नै थाहा छ के कारणले यति हुनुभयो भने अहिलेको जमाना अहिले युट्युबहरू मान्छे नारीहरू सशक्त हुनुपर्छ नारी तपाईँहरू अर्को कुरा म यसमा भनिदिन्छु के हो नि उसले कुटै खाने भनेको कारण आफैले किनभने आफ्नो खुसीमा चल्छ भन्छ नि कि मैले उसले गरेको काममा मैले यो काम नगर भने हो गराएको त मैले जे कुरा पनि सेरै हुन्थ्यो पहिला गर्थ्यो गराएको नि मैले हो अनि अहिले लास्टमा आएर चाहिँ मैले यो काम नगर भनेर मैले उसलाई उयो गराएको थिएँ र थिएन नि कामको विषयमा तपाईँ थिएन नि भएकै होइन मेन कुरो मेन भएको कारण भनेको यही म आफ्नो खुसीमा चल्न पाउँछु मेन भनेको उहाँको पिटाइ होइन पर्ने भने मिल्थ्यो जस्तो भन्नु तपाईँले अब मिडियाको अगाडि अब आगामी दिनमा मैले कहिले पिटीको रेकर्ड भयो भने अब मैले कहिले पिट्दिनँ भन्नु भने मिल्ने जस्तो हामी देखि तपाईँ होइन यस्तो मैले भने नि होइन उसले पनि अब आयो भने त अब आइन्दा म बुढाको उस बाहेक म कुनै काम पनि बाहिर गर्ने छुइनँ भनेर अब आइन्दा बुढोले कुट्यो भने पनि मिडिया आएर भन्ने छुइनँ है भनेर अब यो भने चाहिँ म गर्दिनँ म भयो होइन उहाँ जस्तै मिल्ने कुरामा हुनुहुन्छ तपाईँ बसौँ होइन आज हामी सँगै मिलेर जानुपर्छ तपाईँ कस्तो भने हामी जुधेर जानुभन्दा पनि हामी चाहिँ मिलेर गएको राम्रो देख्छौँ राधिकाजी भोलिको दिनमा तपाईँले श्री राधिकाजी यहाँ हुनुहुन्छ थोरै हजुरको कुरा थोरै काटेँ राधिकाजी यहाँ हुनुहुन्छ भोलिको दिनमा तपाईँले भोलिको दिनमा हजुरहरू मिलेर जानुपर्छ हेर्नुहोस् मान्छे हँसाएर दुनियाँ हँसाएर समाज हँसाएर केही हुँदैन सुन्नुहोस् अझैसम्म पनि केही भएको छैन यस्ता घटना अरूका पनि आएको थिए कहीँ पनि आउँछ भोलिको दिनमा सुन्नुहोस् है अहिले भर्खर आएर मैले कुन कुरो नराम्रो भने मेरो जिद्दी उहाँ जिद्दी सम्झेर जानुभयो मैले के कुरा जिद्दी गरेँ केही कुरा जिद्दी गरेँ अहिले मैले यत्रो कुरा गर्दा उसले के भन्यो अब यहाँ सबै कुरा उसको अर्डरमा हिँड्नु पऱ्यो भन्दै अब फेरि कुटा खाएर उयो गर्नु नभन्नु मैले तपाईँको विपरीत आजसम्म काम के गरेँ त्यही मात्रै भन्नु न तपाईँको तपाईँलाई नसोधिकन जग्गा तपाईँलाई सोधेर किने ऋण कति लाग्छ भनेर मैले भने बरु 12 लाख ऋण यो थाप्लामा हालेर डिप्रेसन हुनलाई तर सिनेमालाई कहिले टेन्सन दिन मैले आजसम्म के अरे 4 दिन भात खाइनँ काठमाडौँको कोठामा बस्दाखेरि कसैले 5 किलो चामल मागेर खाइनँ र त्यत्रो दुःख काट्दाखेरि मैले उहाँलाई कहिल्यै पनि दुःखको कुरा सुनाउँदै नसुनाइनँ क्या सुनाइनँ किनकि विदेशमा पनि गाह्रो छ नि त विदेशमा दुःख हुन्छ नि त मैले त्यो बुझ्थेँ सबै बुझेको थियो त्यसो भए तपाईँले कुटेको सबै खपेर पर्नु पर्ने थियो मैले खपेर के कारणले कुटेको भन्ने नि बुझ्नु पऱ्यो नि हो त्यसो म त अब के कारण भएको आफ्नो खुसीले व्यवहार चल्दैन आफ्नो खुसीमा आफ्नो खुसीमा केही गरेकै छैन भनेको देखाउनु पर्यो नि मैले पाल्छु भनेर टर बना उहाँले गाउँमा घर बनाउनु पाल्छु भनेर टर बनाए म आउने बित्तिकै किन घर छोडेर नि 6 बजे राति तपाईँले टर्चर नदिएपछि म जान्थेँ त टर्चर तँलाई टर्चर कुन दिन मैले त त्यही पैसा मागेको थिएँ अरू के टर्चर दिएँ पैसा झगडा माग्यो कि होइन खुसीले 1 लाख पैसा बुढी पैसा ल्याऊ भनेर माग्नु मैले अब भन्नु त मैले पहिला नै भनेको भने थियो पहिला नि भनेको रुपियाँ 1 लाख रुपियाँ पैसा चाहियो हो मैले भने हो त्यो 1 लाख रुपियाँ हो के आवेगका रिस्कका कुराहरू अहिले यहाँ सत्य तथ्य नखोलौँ होइन रिस्कको बेलामा कहिले काहीँ तपाईँले नि बढी भन्नु मैले राम्रो कुरा गरेँ ऊ भटारेको भटारेको कुरा गर्छ कुराहरू ल्याउनु हुँदैन रिस्कको आवेगको बेलामा म त मेरो त यहाँ टाइम खेर खाल्ने उयो छैन नि त्यही म त अब एउटा मधुर मान्छे हो पिट्ने र नपिट्ने भनेको अर्को एउटै कारण यही मात्रै आफ्नो खुसीमा हिँड्न पाइएन तर उसले गर लागेको काममा म नजा नगर मैले भन्दैन मेरो रोकटोक हुँदैन रोकटोक गर्ने र उयो गरेमै म यो काममा उसलाई गर भनेर म पहिले किन भन्थेँ त्यो होइन आफ्नो टाइममा उयो गर्नु पर्यो राधिकाजीले नि श्रीमानले अहिले उहाँको भनाइअनुसार तपाईँले उहाँको आफ्नो मन खुसलाएर हिँड्नुभयो भने फेरि उहाँ मिडिया आएर तपाईँको बारेमा भन्नुभयो भने तपाईँ दुईजनालाई आफैले नराम्रो हुने है हाम्रो भनाइदिएको तपाईँहरू मिल्नुहुन्छ त
मैले त भनिसकेको छु त अब मेरो मैले भन्नु अरू के छ राधिकाजीमा कुरोको टुङ्गै लाग अब त्यो उहाँले चाहिँ मलाई आफू खुसी गरेर हिँडे भनेर चाहिँ मलाई चाहिँ मिलेरै मिल्ने कि नमिल्ने शिव सरले अबदेखि यदि सँगै फ्यामिली तपाईँ बाल बच्चाको भविष्य चाहनुहुन्छ तपाईँ श्रीमती सँगै चाहनुहुन्छ भने अर्को कुरा म सोध्नु ल आजबाट ल ढोका खोलेर बसोस् म बाहिरै बस्छु म चाहिँ बाहिरै बस्छु उसले गरेको उसमा म त यहाँबाट म अब बेलुका 7 बजी ड्युटी आउनुपर्छ बिहान के अरे बिहान 7 बजी आइपुग्छ होइन त्यो त अब अब यो त पहिला पनि भएकै कुरा हो मेरो सम्बन्ध सुधुर होस् भोलि यसरी जबरजस्ती बाध्यता मिलेको मिल्नु भयो अब भोलि सम्बन्ध राम्रो हुन सक्दैन अर्को कुरा त्यो पनि हो श्रीमतीले भन्नुभयो उसले गर्नु भनेको काम म गर्न दिन्छु मैले के भयो मैले रोक्नु गरे छैन पहिलाको कुरा जम्मै बिर्सेर पहिला कुरा चाहिँ बिर्सिनुपर्छ तपाईँले उहाँलाई आरोप भनौँ न उहाँलाई केही भन्नु पाउनुहुन्न तपाईँले पहिला मलाई यसरी पिट्यो भन्न अब चाहिँ तपाईँले भन्नु पाउनु मिडियामा पनि अबदेखि तपाईँले पनि पिट्नु पाउनुहुन्न हाम्रो भनाइ भनेको रेकर्ड छ यो सबै कुरा यस्तो सर मैले भने नि त म यो हिजो अस्तिको मिडियामा पनि भनेको छु गल्ती हुन्छ मैले गल्ती हुँदैन भनेको छुइनँ गल्ती भयो भने तपाईँले त्यति धेरै नै पिट्नु मिल्दैन है हाम्रो भने गल्ती हुन्छ अब हामीभन्दा कस्ता कस्ताको त सँगको त गल्ती भइरहेछ हामी त केही पनि होइन गल्ती सबैमा हुन्छ दिमागले सोच्नु पऱ्यो कि तपाईँको अलिकति प्रेसर हाई पनि होला दाइ मेरो हाई त अब मेरो त अझै लोर नै छ भनौँ न हाई किन आवेशमा आउनुहुन्छ आवेशमा आउने भन्नाले अब मैले अहिले आवेशमा आउनुपर्ने भनेको मलाई त टाइम मैले त 2 घन्टाको टाइम लिएर आएको थिएँ 3 घन्टा भयो तपाईँले पनि यदि बालबच्चालाई श्रीमतीलाई खोजी गरेर कहाँ छन् के छन् तपाईँ चौकी जानुहुँदा त आफै खोज्नु नि सक्नुहुन्थ्यो नि त फोन नम्बर के कहीँ कतै खोज्नु भयो नि सर यो कुरा गऱ्यो भने त यहाँ 7 दिन 7 रात अब उता नजाउँ अब हामी मिल्नपट्टि मात्र जाउँ अब सँगै हामी बरु ट्याक्सी रिजर्भ गर्छौँ शिव सर भोलिको दिनमा हजुरले श्रीमतीले पिटाइ खाएँ भनेर फेरि हामीसँग आउनुभयो भने हामीसँग अहिले पनि कल रेकर्ड भनौँ न भिडियो रेकर्ड सबै छ भोलिको दिनमा तपाईँले कुनै पनि दिनमा हुन्छ फेरि तपाईँले कानुन भयो भने तपाईँको यो प्रमाण सबै हुन्छ राधिकाजी पनि भोलिसँग जस्तै अब तपाईँहरूको कारण दुईजनाको कारणले गर्दा यी दुईवटा छोरा र एउटा छोरीको त भविष्य बिग्रेको छ तपाईँले देख्नु भएको छ कि छैन कस्ता कस्ता तपाईँहरूको भन्दा ठुला केसहरू मिलेर गएका छन् अदालतमा गएर डिभोर्स केस गरिसकेपछि सँगै मिलेर गएका केसहरू छन् केही भएको छैन तपाईँहरूसँग सँगै अँगालो हालेर अहिले ट्याक्सीमा सँगै जाने गर्दा नि भोलिको दिनमा शिव सरले हात हाल्नु भयो भने तपाईँ हामी यति मिडियाको साथी त्यो त 100% हुँदै हुँदैन सुन्नुहोस् म त जान्न म त जान्न म एक छ खान्छु नि बरु कलाकार भयो फेरि अहिले आएर ज्यानी काम गर्ने ज्यानी काम गर्दैछु नि त खिच्न ज्यानी काम गरेर छु कि गाईलाई घाँस काटेर छु कि छुइनँ त्यो गरिरहेको छु त्यो तरिकाले गर्नुभएको छ त मैले कहाँ गर्नुभएको छैन भने त कहाँ भने त अर्को कुरा है सबै कुरामा मैले उयो गरेँ ल उसले नि गरेको छ मैले नि गरेको छ होइन अब अहिले के कारणले गरेन भने त्यो काम ठुलो कि आफ्नो घर परिवार ठुलो पछि यसले सोध्ने कि अगाडि राधिकाजी कलाकारी त तपाईँले मात्र पनि गर्नु भएको छैन ऊ जस्तै सुन्नुहोस् ड्युटी काम तपाईँले मात्र पनि गर्नु भएको छैन यहाँ कोही कसैले तपाईँहरूले हामीले एक्लै मैले मात्र संसार धान्या छु भन्ने कुरो कसैले पनि नगर्नुहोस् हो तपाईँहरूको कारणले गर्दा भविष्यको छोराछोरीको भविष्य बिग्रिएको छ थाहा छ दुवैजनालाई थाहा छ तपाईँलाई थाहा छ मैले थाहा छ राधिकाजीले थाहा छ 15 वर्षको छोरा मैले 15 वर्षमा एसएलसी दिएको सोध्नुहोस् हेर्नुहोस् सर्टिफिकेट होइन 15 वर्ष भएको छोरो अहिले कतिमा पढ्दैछ भएको तिमी 6 पढ्दैछ भविष्य किन बिग्रियो तपाईँहरूको कारणले गर्दा बिग्रियो कसो कारणले गर्दा बिग्रियो तपाईँहरूको कारणले गर्दा त यी सन्तानहरूको भविष्य बिग्रियो नि भोलिको दिनमा शिव सरले यति मिडियाका साथीहरूसँग सँगै भन्नुहुन्छ तपाईँले बाचा गर्नुपर्छ फेरि अहिले म पिट्दिनँ भनेर भोलि चाहिँ गएर चाहिँ श्रीमतीलाई पिट्न थालिसकेपछि तपाईँलाई कसैले पनि मान्छेन सबै पशु नै हो त्यसपछि हेर्नुहोस् है तपाईँ पशु हो त्यसपछि भोलिको दिनमा पनि होला कहिले कहिले भोलिको दिनमा पनि गइसकेपछि सामान्य ठाटा खुट्टो भोलिको दिनमा पनि भर्ला केही पनि नहोला भन्न सकिँदैन तर सुन्नुहोस् ठुला झगडा गरेर श्रीमतीलाई खुट्ने खुकुरी बोकेर आउने अथवा म मार्छु भन्ने हो त्यस्तो सब काम तपाईँहरूबाट तपाईँबाट भोलि नहोस् र राधिकाजीबाट पनि भोलिको दिनमा चाहिँ जस्तै कलाकारी त गर्न पाउनुहुन्छ उहाँले म दिन्न भन्नु पाउनु के अरे भन्नुभएको छैन र भोलिको दिनमा तपाईँ कहीँ कतै जाँदाखेरि श्रीमानलाई म यो ठाउँमा गएँ म यो ठाउँमा बसिया छु म यो साइडसँग बसिया छु भन्ने कुरा चाहिँ तपाईँले चाहिँ भनौँ न जानकारी गरिदिनु होला श्रीमानलाई
र तपाईँहरूको फ्यामिली यति राम्रो फ्यामिली छ, हेर्नु त मिडियाले दुनियाँले तपाईँलाई थोकिया छन्, दर्शकले तपाईँहरूलाई दुवैजनालाई पशु भनेका छन्, तपाईँको रोएको भिडियो हेरेर उहाँलाई पशु भनेका छन्, उहाँको इन्टरभ्यू हेरेर तपाईँलाई पशु भनेका छन्, गाली तपाईँहरूले पाउनुभएको छ के भन्नु सुन्नुहोस्। दर्शक दर्शकको भनाइ भन्दा नि तपाईँहरू मिल्नुपर्छ, राधिकाजी पनि मिल्ने पक्षमा जानुहोस्, शिवजी पनि मिल्ने पक्षमा जानुहोस्, र भोलि शिवजीले कुनै पनि दिनमा उहाँले भन्नुभएको छ श्रीमतीलाई कलाकारिता गर्न तपाईँले हामी पनि साथ सहयोग गर्छौँ, खुलदुली दोरी घर तपाईँ पनि एउटा दोरी गायिका, हामी खुलदुली दोरी घरमा छौँ, हामी तपाईँलाई हाम्रो यो ठाउँबाट साथ सहयोग गर्न सक्ने र यत्रो मिडियाका साथीहरू हुनुहुन्छ, भोलि सम्पूर्ण मिडियाका साथीहरूले तपाईँलाई गर्न सक्ने साथ सहयोग हामी गर्छौँ तपाईँको लागि मिडिया क्षेत्रमा हरेक माध्यममा तपाईँलाई गर्छौँ, तपाईँ मिलेको कन्डिसनमा, नमिलेको कन्डिसनमा भोलि हामी केही पनि गर्न सक्दैनौँ है। र मिलेको कन्डिसनमा तपाईँलाई साथ दिने, तपाईँलाई भोलिको दिनमा अगाडि कसरी के हिसाबले तपाईँलाई अगाडि बढाउन सकिन्छ, तपाईँ गीत गाउने गायिका, हामीले कुनै दिन तपाईँको गीत रेकर्डिङ हामी सबैजना सल्फा गरेर तपाईँको गीत नै रेकर्डिङ गरिदिन पनि सक्छौँ, हामी सबै मिडियाका साथीहरू यहाँ छौँ, हामीले गर्न सक्ने सहयोग हामी गर्छौँ। र शिव सरले पनि भोलिको दिनमा कुल तपाईँहरू कुल हुनुहोस्, शिव सर रिसार केही पनि हुँदैन, अलिकति रिसार पनि केही हुँदैन, हेर्नुहोस् तपाईँ रिसार केही हुँदैन, मान्छे हाँस्ने हो हो। भोलिको दिनमा तपाईँहरू मिलेर जानुपर्छ, सँगै अँगालो मारेर तपाईँहरू यी बालबच्चाको पढाइ भोलिको दिनमा नबिग्रोस्, तपाईँले आज एक ठाउँमा कोठा गर्ने, भोलि शिवजीले चाहिँ कुनै दिन हात हालेको भनेर हामीलाई फोन गर्नुहोस्, हामी आउँछौँ, सबैजना हामी आउँछौँ एकदम हो। शिवजीले भोलिको दिनमा पिट्यो भने त्यसपछि हामी तपाईँको पक्षमा लड्ने, हामी अदालत हामी जान्छौँ, हात छोड्ने तपाईँले होइन, तपाईँले हात छोड्ने होइन, र राधिकाजीको कमजोरी देखेको जस्तै बेलुकाको समयमा भनौँ न बाहिर यताउता ती कारणहरूले झगडा परेका उहाँको छ, भोलि तपाईँले जानकारी गराउनुहोस्, सुन्नुहोस् तपाईँले अप्नाउनुहोस्, तपाईँले भोलिको दिनमा हात हालेको थाहा पायौँ भने हामीले त्यो नथापौँ, तपाईँहरू मिलेर जानुपर्छ, हामी यति यति धेरै मिडियाका साथी छौँ, र राधिकाजीलाई मिडिया क्षेत्रमा कलाकारिता लाइनमा हामीले गर्न सक्ने साथ सहयोग हामी सधैँभरि गर्न तयार छौँ, छौँ प्रेम सर होइन, एकदम हामी सबैजना छौँ होइन, र हामी गर्छौँ, तपाईँहरू मिलेर जानुपर्छ, अब किन नजाने, तपाईँहरूको भन्दा ठुलो झगडा भएको छ, हेर्नु त भविष्य बिचरा छोराछोरी यी बालबच्चाको भविष्य सम्झिनुहोस् त, भोलि तपाईँ अर्कोसँग बिहे गरेर गए पनि यी बालबच्चा हुन्छन्, तपाईँले भोलि अर्को लिएर अब कति 30 वर्ष लाग्नु भयो त, 31 वर्ष लाग्नु, 38 वर्ष लाग्नु, अर्को पाउनु होला भोलि छोराछोरीको लागि, तर भविष्य के छ हेर्नुहोस् त, तपाईँहरूको आफ्नो भविष्य अन्धकार छैन, त्यो भन्दा नि आज छोडेर के गर्ने, भोलि 6 वर्षपछि फेरि लोग्ने र स्वास्थ्यको फोनमा कुरा भइहाल्छ, छोरो कहाँको छोरी कहाँको नारीता बनाउनु जन्म तपाईँको बिहे गर्नु पऱ्यो वर्तमान गर्नु, भोलि बाबामा चाहिएको अहिले तत्काल तातो रिसले नगरौँ, राधिकाजी मिल्ने पछि सबै दुवैजना मिलौँ, भोलि 2-5 वर्षपछि मिल्नु होला, तर त्यति बेलासम्म बच्चाको भविष्य चाहिँ कहाँ पुगिसक्छ कि, होइन किनकि हरेक कुराहरूमा छोडेर मात्र सम्बन्ध रह्यो, अहिले सम्बन्धलाई बिगार्न भन्दा पनि अब बिग्रेर तपाईँले अर्को फ्यामिलीबाट मैले भन्दा सम्बन्ध त बिग्रिसकेछ, सम्बन्ध त बिग्रिसकेछ, केही भएको छैन, केही बिग्रेको छैन, सम्बन्ध त बिग्रिसकेछ, मलाई पहिला गई भनिसकेका छन् हैन, गाउँभरिका मान्छेले हिनि भनिसकेका छन्, सारा संसार केही भनेछ, अब सबैले मिलेर हेरेका छन्, सँगै गए सुनेर बस्नु भयो राधिकाजी, अब मिलेर बस्नु भयो सबैले हेर्नु भएको छ, त्यो यसरी मिले यत्रो बदनाम भइसकेपछि मिलेर केही भएको छैन, बदनाम के भएको, के बदनाम सके, भाडु भनिसके, रातभरि हिन्दी भनिसकेका छ, सबै भनिसकेका छ, रातभरि हिँड्ने यस्ता भन्ने हरेक कुरा यस्तो यस्तो भइकन अब मिल्नुको चाहिँ कुनै अर्थ पनि हुँदैन, हेर्नुहोस् उहाँको जिन्दगी उहाँको ठाउँमा, अहिले पनि पहिला नि म त्यही भन्ने हो, अहिले पनि त्यही भन्ने हो, हाम्रो उहाँ अलिकति उहाँको उमेर सही थियो, म सानो थिएँ, मेरो के अरे म आफै आएको होइन, मेरो बाबामाले बिहे गरिदिए हो, त्यतिखेर मैले बुझ्दैन होइन, अब त्यो बिहे भयो होइन, लो गल्ती भनिहालेँ नि भनिसकेपछि किन किनकि उहाँले मलाई दिनै पछि त्यसरी टर्चर दिइराख्दाखेरि म डिप्रेसनमा गइसक्न लागेको मान्छे, अब पनि अब अहिले त झन् उहाँले त्यत्तिकै मैले जुन त्यत्रो 16 वर्ष खपेर पर्दाखेरि त उहाँले मलाई टर्चर दिइराख्नु, अब यहाँ यत्रो मिलेको समय आएर भरे घरमा लिएर मात्रै जानु र भोलि भएर मेरो लास देख्नु मात्रै थुक्का भनिदिनु ल, हेरिराख्नु यसरी मिडियाको अगाडि बन्द, अहिले यहाँ पो भन्न मिले छैन, बदनाम गरिस् तैँले, त्यो मेरो बदनाम गर्ने भन्नु हुँदैन, तपाईँले चिन्नु भएको छ उहाँले, होइन सुन्नुहोस् न हामीले पनि तपाईँहरूको कुरा मिल्दै नमिल्ने अब के चाहनुहुन्छ त तपाईँको, तपाईँको इच्छा चाहिँ के हो, मेरो इच्छा केही पनि होइन, न्याय परेको हो भने अब न्याय पाउने के कारण, मलाई न्याय, मैले न्याय त भनिहालेँ, मलाई न्याय भनेर मलाई मलाई कसैलाई पिटाउनु होइन, डिभोर्स गराउनु केही उ गर्ने होइन, मलाई मलाई निष्कर्ष यही होइन, निष्कर्ष यहाँ सुन्नु न, मलाई मैले उहाँलाई मार्छु भनेर निष्कर्ष भनेको मैले उहाँलाई मार्छु भनेर अहिलेसम्म धम्की दिएर रेकर्ड छ भने मलाई ल्याउनु पर्यो, मैले अहिलेसम्म मलाई नराम्रो भनेको छ भने मैले मिललाई कटाएर पार्ट नबनाउन सकिसक्यो, उलाई कटाएर भने बनाउँछ भने जस्तै, अब हिजोको दिनको कुरा नगर्नुस् के, अब ए बाबा हिजोको दिनमा के के भयो, मैले सबै यो भन्दा पछाडी पनि गएर फेरि पनि हिजोको दिन नकटाउने भन्ने सर, हैन सुन्नुस् कस्तो कुरा
हुन्छ हजुरहरू पीडा भोग्ने म अनि कुट नकोट्याउने भनेपछि त हामी त्यतिकै तपाईँहरूको घर घर सल्लाह गर्नुहोस् किनकि झगडा गरेर एक अर्काको ऊ गरेर राम्रो हुँदैन हेर्नुहोस् मिलेर जानुहोस् राम्रो भन्नु केही छैन त्यो मिल्न सक्ने जो छ नि त बसे त म 16 वर्ष नमिल्न नसकेर त हिँडेँ त त्यो हो नि त सहीमै थियो भने किन मिडिया गर्ने अनि बेदे त ऊ आफै मिडिया गरेर गर्ने अनि मलाई फलानु फलानुले यसो मेरो गाउँको मान्छेले यसो गरे विदेशको मान्छेले यसो भन्यो यस्तो कमेन्ट गर्यो गाउँको मान्छेले भनेको अहिले गराएको त कसले ऊ आफैले हो नि मैले त होइन मिडियामा गएर ऊ अहिलेसम्म त के थाहा छ बुढोतिर छ भने त थाहा छैन नि गाउँको मान्छे थाहा थिएन नि त सकेसम्म तपाईँहरू मिलेर गएको राम्रो अहिलेसम्म त मैले त हेर्नुहोस् यत्र मिडिया साथीहरू छन् भोलि तपाईँको भिडियो गइसकेपछि तपाईँलाई पनि नराम्रो उहाँ पनि खुबैजना नराम्रो अगाडि मिलेर महिना 5,000 औषधि खाएर खुट्टा पहिला सासुको खुट्टा मैले थिच्नु पर्थ्यो अहिले छोराले मेरो खुट्टा थिचेर पाउनु पर्ने स्थिति आइसक्यो भोलिबाट श्रीमानले थिच्नुहुन्छ मिल्नुहोस् न धेरै थिच्नुहुन्छ उहाँले त थिच्नुहुन्छ घर घर लगेर खिचिहाल्नुहुन्छ घाँटी घाटी दिनुहुन्छ उहाँले अहिलेसम्म धेरै चाहिँ गर्नु भएको छ क्या त्यो यही हुन्छ भनेरै म अघि आउनु नमाने हो मलाई यही थाहा छ कि उयो छ भनेर म आउनु नमाने अब यो मिडियाको सबै डिलिट गर्नुहोस् यो अहिले जतिको उयो छ उयो नभएपछि यो सबै डिलिट गर्नुहोस् यत्रो उयो गर्दा पनि नभएपछि अब यस्तो त्यस्तो भयो भने होइन के स्वीकार्ने के तपाईँहरू के कुन अवस्थामा जाने अब पछिल्लो अवस्था के जाने त भन्नु पछिल्लो अवस्थामा भने सोच्न दिनुहोस् एक दुई दिन सोचौँ होइन सोचौँ र अब मलाई उहाँले छ नि एकचोटि दुईजनासँगै बसेर चाहिँ उहाँले मलाई लागेको आरोप होइन त्यो आरोप अब यहाँ मिडियामा हजुरले त अझै बुझिदिनु भएन होइन मेरो कहानी चाहिँ यो सबै कुरो यो भिडले सबै अहिले उयो गरेको सबै डिलिट गर्नुहोस् यो हुँदैन भने मैले अघि नै त्यही भनेको छु होइन मिलेर म यो आउने मैले म आउने खालको मान्छे नि होइन मैले 2 घन्टालाई टाइम लिएर आएको अफिसबाट मैले के गर्नु अब के म यहाँ मर्ने हुन्छ एक दुई दिन सोच्नुहोस् तपाईँहरू सरसल्लाह गर्नु भोलिको दिनमा मिलेर राधिकालाई पनि म भन्छु आग्रह गर्छु सबैभन्दा कुरो यस्तो सोच्ने भन्ने सर एउटा कुरा मात्रै अरू पनि हो ल अहिले त यिनीहरूले बुझ्दैन ल हिजो कुरा नजा बाबुहरू ल अब एकछिन तपाईँहरूको मम्मी बुवाहरूसँग सँगै बसे बस्ने हो किन भन् नबस्ने तिमीहरू त भोलि भविष्य अन्धकार हुन्छ के देखा छौ अन्त राम्रो नराम्रो दाइ यस्तो हजुरले पनि के दिमागमा के सोच्नु होला भने अब हामीसँगै अगाडि बढ्नुपर्छ भोलिको दिन अरूको हेर्नुहोस् बिग्रेका फ्यामिली पनि हेर्नुहोस् राम्रा भएका पनि हेर्नुहोस् अरू भनौँ न आफ्नो नहेर्नुहोस् तपाईँ हस्पिटलमा जानु सबै बिरामी भेटिन्छ अदालतमा हस्पिटलै जुन ठाउँमा जानुहुन्छ तपाईँ हस्पिटल जानु सबै बिरामी भेटिन्छ अदालत जानु सबै डिभोर्स केस देखिन्छ त्यहाँ गएर मिल्ने त जोडी नै देखिँदैन हो जुन ठाउँमा जानुहुन्छ तपाईँले त्यही पाउनुहुन्छ तपाईँ आज मिडियामा आउनु भएको छ मिडियामा दर्शक कमेन्ट पाउनुभयो गाली पाउनुभयो कसैको माया पनि पाउनु भएको छ मिडियामा आउनु भएपछि त हो है तर भोलिको दिनमा मिडियामा आएर अन्त गएर केही हुने होइन तपाईँहरूको भविष्य मिलेर एउटा राम्रो फ्यामिली सुमधुर फ्यामिली भएको हामी हेर्न चाहन्छौँ भोलि तपाईँहरू सँगै मिलिसकेपछि बरु हामी फेरि सँगै मिल्नु भयो तपाईँहरूको एउटा राम्रो घर भयो राम्रो फ्यामिली भयो हामी फेरि बरु हामी भोलि फेरि आउँछौँ किनकि हामीलाई तपाईँहरूलाई राम्रो भएको हामी यति मैले तपाईँलाई बिहान पनि फोनमा पनि भनेको थिएँ राधिकाजीलाई पनि फोनमा भनेको थिएँ मिल्नुपर्छ है मिल्नुपर्छ तपाईँहरू झगडा गरेर हुँदैन भनेको थिएँ तपाईँलाई तपाईँको रा शिवजीलाई पनि श्रीमती नहुँदा पीडा तपाईँको मनमा छ हामीलाई केही छैन पीडा त तपाईँलाई छ तपाईँ श्रीमती नहुँदा श्रीमान नहुँदा राधिकाजीलाई पनि श्रीमान नहुँदाको पीडा तपाईँलाई छ हो भोलिको दिनमा अरूलाई केही हुने होइन आफूलाई हुने हो तपाईँहरूको आफै राम्रो हुनुहोस् आफू राम्रो गर्नुहोस्
भोलिको दिनमा मिल्यो कि हामीले हेर्न पाऊँ, मिलेको देख्न पाऊँ है। अब दुई चार दिन तपाईँहरूले पनि सोच्नुहोस्, त्यसपछि हामी बिचमा तपाईँलाई फलोअप गर्ने काम हामी तपाईँहरूलाई, अब हामी तपाईँहरूले अब आज नै इन्ड भिडियो तपाईँहरूको है, मिडियामा आएर झन् झन् उग्र भएको देख्छु। तपाईँले पनि भोलिको दिनमा शिवजीले पनि बोलेर काहीँ नहिँड्नु होला, राधिकाजीले पनि बोलेर नहिँड्नु होला है, तपाईँहरूको कुरा नदिनु होला, राधिकाजी गायक गीत गाउनु होला, अभिनय गर्नु होला, तपाईँको डोरीहरू देखाउनु होला, तर यसरी मिडियामा एक अर्काको कुरामा नाम, राधिकाजीको लागि भोलि हामी डोरीमा सपोर्ट गर्नको लागि हामी पनि खुल्दिल डोरी चलाइरहेका छौँ, तपाईँ यो ठाउँमा हामीलाई भोलि फेरि तपाईँलाई निम्तो दिन्छौँ, तपाईँ आउनु पर्नेछ, आउनु होला। र भोलिको दिनमा तपाईँहरू अब दुई चार दिन तपाईँहरू पनि नभए कुनै ठाउँमा तपाईँ दुईजना मात्र बसेर बस्नुपर्छ भने हामी तपाईँहरू दुईजनामा नराम्रो हुन्छ भने छोराछोरी नबसेर छोराछोरी त बिचार बरा बुरा हुन् बच्चा हुन् उनीहरूलाई जे सिका त्यही हो, जे भने त्यही, उनीहरू केही बुझे छैन, हेर्नुहोस् उनीहरूलाई केही थाहा छैन, त्यस्तै कुरा बिचरा होइन, यही कुरा के एउटा कुरो के भन्छु भने यो छोराछोरी बच्चा हुन् यिनीहरूले केही बुझ्दैनन् भन्दाखेरि म पनि बिचरा यत्रो वर्षमा बेगर ल्याउँदै यो पनि बच्चा होइन, त्यो छैन, सुन्नुहोस् राधिकाजी बुझ्दिन भनेर मलाई अलिकति थोरै राधिकाजी, मेरो हजुरआमाले 5 वर्षमा बिहे गर्नु भयो, अहिले मेरो बिहे 30 वर्ष हो भएको छैन, सुन्नुहोस् सान्त्वना हुन्थ्यो नि त्यो बेलाको र यो बेला जमाना छैन है, जमाना अनुसार पनि समय पनि फरक छ, जमाना पनि फरक छ है, हामीले हिजोको दिन र आजको दिनलाई नसोचौँ है, हिजोको दिनमा के थियो हजुरआमाको बेलामा र आज हाम्रो बेलामा र भोलि हाम्रा नातिहरूको पालामा के हुन्छ भन्ने कुरा नजाऊँ, त्यहाँ हिजोको दिनमा हो एकदम भएको छ हो, तपाईँहरूको भन्दा ठुलो डिभोर्स, तपाईँहरूको भन्दा ठुलो घटना पनि अन्त पनि भएको छ है, ल एउटा राधिकाजीको एउटा गीत सुनौ, शिव सर अब ताली पिट्ने है, हामी पनि हामी के गर्नु पर्छ हामी गर्छौँ, अब भोलिको दिनमा मिल्नु पर्छ, दुई चार दिन तपाईँहरू कुल हुनु होला, अब भोलिको दिनमा मिडियामा बाहिर ए यो जाने हो हल्ला तपाईँहरूको, हामी अन्त कुनै पनि भिडियो तपाईँहरूको देख्न नपाऊँ, राम्रो गर्नुहोस्, गीत गाउनुहोस्, दुवैजनालाई स्वागत छ, तर बुढाले बुढीलाई यसो भन्यो, बुढीले बुढालाई भन्यो भन्ने कुरा देख्न नपाऊँ, राधिकाजी भोलिको दिनमा मिल्नु पर्छ, हामी प्रेम सर तपाईँ र म भएर फलोअप उहाँहरूको लागि हामीले गर्न सक्ने साथ सहयोग हामी दुईजना छौँ, र अन्य साथीहरू सबै धेरै साथीहरू हुनुहुन्छ, एउटा गीत गाउँ अब राधिकाजी, यस्तै हो अब जिन्दगी गीत नगाम होइन, अब सुन्नुहोस् न मिलेको बेलामा पनि एउटा गीत गाऊ न राधिका, गाह्रो छ मलाई, हाम्रो के अरे रिताले गाउनुहुन्छ, ल रिता ल एकदम मिलेको एउटा राम्रो खालको गीत गाइदिने हामी साली पनि शङ्कर उहाँहरू मिल्नु भएको दिन हो आज, यो अब यो खुसी हाम्रो सधैँ देख्न पाऊँ है, मिले जस्तै हो आजको यो मिलेको जस्तै हो, उहाँ दुवै सबैजनाको सबैजनाको अनुहारमा खुसी छ है, मैले होइन सबैजनाको अनुहारमा खुसी भएको अवस्था छ, झगडा गर्नलाई यत्रो टाइम लाग्यो, मिल्न पनि त थोरै टाइम त लाग्छ, थोरै टाइम लाग्छ, दुई चार दिन यस्तो अब खाना खानुपर्छ शिव सर, त्यही हो तपाईँ पनि भोक भोकै हुनुभयो अहिलेसम्म 5-6 महिना भइसक्यो, भोलिको दिनमा सुन्नु राधिकाजी एउटा मिडिया बोलाएर मैले आफैले अन्तर्वार्ता दिए हो, मलाई चित्त नपरेको कुरा मैले खपेका कुरा भने मलाई भन्दै गएपछि आँसु आयो, म रोएँ, म रोएर दर्शकलाई आफ्नो बनाउन खोजेँ, यो यस्तो भनेर कसैले पनि नभनिदिनु होला, र मैले जबरजस्ती मिडिया बोलाएर यतिका धेरै मिडिया बोलाएको होइन, एउटा मिडियामा खिचेपछि धेरैजना आउनु हुँदो रहेछ, यसमा मेरो कुनै पनि गल्ती छैन, मिडियामा सबै भाइरल हुन म आएकै होइन, अलरेडी भन्दा पहिला इन्द्रेणीमा गीत गाएको मान्छे, अलरेडी गीत गाउन सके मान्छे, अलरेडी एउटा दुइटा एल्बम निकालेको, सिरियल बनाएको, एउटा दुइटा त सर्ट मुभी त आफै पनि बनाएको मान्छेलाई मिडियामै आउने रहर भएर आएको छ, भोलिको दिनमा तपाईँहरू मिल्नु होला है, तपाईँहरूलाई शुभकामना भोलिको दिनको, त्यही हो मैले भने नि, यो चाहिँ के भन्नु चाहिँ अब यहाँले कतिवटा कुरा भन्नुभयो है, मैले भन्छु नि झगडा गरेर त केही कुरा राम्रो हुनेवालै छैन, तर मैले बोलेँ मलाई चित्त बुझेन मैले बोलेँ, र उहाँलाई चित्त बुझेन उहाँले बोल्नुभयो, त्यो पनि मैले सही भनेको छु, र आजसम्म मैले उहाँलाई चाहिँ के भनेको छु भने उहाँलाई कमेन्ट नराम्रो आएको भनेको छैन, मैले सबै पढाएको छु, मलाई पनि नराम्रो लागेको छ, तर कुकुर सुकुर अस्ति मैले मिडिया मार्फतै कतिवटा 6-7 क्यामेरा थियो, मैले प्लिज हात जोडेर भने त कुकुर सुकुर यस्तो गाली नगरिदिनुहोस् है है, मैले उहाँलाई जेलमा लान चाहेको होइन, मान्छे लाएर कुटाउन चाहेको पनि होइन, किनकि उहाँले मलाई कतिवटा कुरामा उहाँको आफ्नो सोचाइले मलाई उहाँले पिट्नु भयो आफ्नो ठाउँमा छ, तर मैले उहाँले पिट भनेको मैले पिट्न पर्छ भन्ने चाहिँ छैन नि, त्यो कारणले मैले भनेको छु भने आज चाहिँ आएर चाहिँ विजित गराउने त्यो गराउने भनेपछि हजुरहरूलाई अब एउटा कुरो के भन्छ, सबै कुरा मिडियामा सबै हुनुहुन्छ, मेरो बेइज्जत गर्न खोजेको अरू केही नजानुहोस् फेरि
केही होइन, सात वर्ष त टाढो भइरहेको थियो, यो त चार पाँच महिना केही पनि होइन, सात वर्ष होइन, त्यतिखेर त फिल त सँगै भएको थियो नि त, फिल शरीर टाढा भए पनि मन नजिक थियो त्यतिखेर, अहिले मनै टाढा भएको अवस्था हो। एउटा कुरो के भने, अरू केही पनि होइन, मेरो सत्र साको यत्रो अब यहाँ सुन्नुहोस्, एउटा सानो कुरो, अरू कुरा केही पनि, मेरो आफ्नै दाजुभाइले नि अब यो मभन्दा धेरै माथि हाइलाइटमा गयो, अब यसलाई चाहिँ कसरी हामीभन्दा तल बनाउने भन्ने दाजुभाइले गरेको र बुढीले यो व्यवहार गरेको एउटै भयो नि। सुन्नुहोस् त्यो नसोच्नुहोस्, हिजोको विगत नसम्झिनुहोस्, भविष्य सम्झिनुहोस् है, दुवैजनाले भविष्य सम्झिनुहोस्। अब आज तपाईँ पनि तपाईँ भन्नु न, कुन स्थितिको मान्छे, अब आफैले इन्टरभ्यू दिइरहेछ, कुन स्थितिको मान्छे कुन स्थितिमा आयो, कति दुःख गरेर कति सङ्घर्ष गरेर सम्झिनुहोस् सम्झिनुहोस् र तपाईँ पनि जस्तै सबै साथीहरूले खिचिराख्नु भएको छ, तपाईँ अन्तिममा मिडिया जति पनि तपाईँलाई हेरेर बस्नुभएका एउटा भनौँ न राम्रो सन्देश तपाईँले चाहिँ के दिन चाहनुहुन्छ? अब मेरो सन्देशमा त के हो, सबै अब राम्रै हो, राम्रै छ श्रीमतीलाई, अब भोलिको दिनमा सँगै भर्सेको खण्डमा म नराम्रो हुन्न भन्ने तपाईँ आफूमा निर्द भनौँ न आफूमा आत्मबल र म अब त्यस्तो गर्दिनँ भन्ने तपाईँलाई ढुक्क हुनुहुन्छ? म त अहिलेसम्म ढुकै नै भएर नि मैले त अब केही उयो गरेको थिएँ, मैले एउटा गल्ती के गरेको थिएँ, मैले भविष्य राम्रो हुनुपर्छ, केही हुँदैन शिवजी, सम्बन्ध विच्छेद भएर तपाईँले भोलि जिन्दगीमा हेर्नु बुढेसकालमा मर्ने बेलामा मलाई त चाहिन्छ, त्यस्तो होइन। राधिकाजी कति उमा आउनु भएको थियो, कम्प्रोमाइजमा आउनु भएको छ तपाईँ, अब कम्प्रोमाइजमा आउनु भएको बिहानसम्म म चाहिँ मेरो चाहिँ श्रीमती चाहिँ तपाईँले एकदम गर्नुहोस् हामी चाहिँ मिल्न चाहन्छु भन्नुभएको मान्छे, अब अहिले आएर चाहिँ तपाईँ चाहिँ त्यो श्रीमती चाहिँ भनौँ न भएपछि आवेगमा नजानुहोस्, भोलिको दिनमा तपाईँ मिल्नुपर्छ, हामी मिलेको देख्न चाहन्छौँ, सोच्न दुई चार दिन हामी तपाईँलाई समय दिन्छौँ होइन, तपाईँ दुई चार दिन सोच्नु होला, त्यसपछि तपाईँले पनि भोलिको दिनमा तपाईँले पनि अन्य मिडियाहरूमा पहिला सोचेर गर्नु पर्थ्यो नि, सोचेर हुन्छ भोलिको दिनमा तपाईँले पनि जस्तै मिडियाहरूमा श्रीमतीको विषयमा नबोल्नुहोस्, हामी त हेर्न चाहनौँ, र राधिकाजीले पनि श्रीमानको विषयमा यस्तो उस्तो भनेर भोलिको दिनमा नआउनुहोस्, अन्य तपाईँ गीत गाउने क्षमता भएको मान्छे, तपाईँ कलाकार कमेडी कलाकार, तपाईँ भोलिको त्यो ठाउँमा तपाईँ जान पाउनुभयो, भोलिको दिनमा श्रीमान यस्तो श्रीमती यस्तो भनेर तपाईँहरू नजानु होला, दुई चार दिन तपाईँहरूले सोच्ने समय लिनुहोला, र तपाईँहरू मिलेर बसेको हामी देख्न चाहन्छौँ। यति भन्दै आजको यो कार्यक्रम हामी यहीँ समर्पण गर्छौँ, हस् त सबैलाई।